मर्निङ। यो चाहिँ हाम्रो यताबाट बागलुङ जाने हाइवे है। अहिले चाहिँ हामी यहाँ यो गान्द्रुक जिप जाने स्ट्यान्डमा छौँ, त्यहाँ छ। अब हामी यहाँ जिप कुरिराखेको छु। तपाईँको यहाँ हिमालहरू छ, तपाईँको झन् बाटोमा झन् राम्रो देख्छ गाउँ डाँडा। ल अहिले आजको हाम्रो यात्रा चाहिँ है त। छोरी ठिक छ हेलो। ल फाइनली अहिले हामी कति बज्यो? 6:30 हो। 6:30 बजे निस्कियो। अब यता त खासै देखिँदैन, अहिले उहीँ गएपछि देखिन्छ। अनि भयो कस्तो भइरहेछ? ठिक छ ठिक छ साथी, शुभयात्रा सामी सबैलाई। होइन मेरो छोरी त्यहाँ बसिरहेको छ। अगर छोरी ठिक छ? छोरी अचम्म बसेर बिहान मेरो उठाएर कता गयो होला। अहिले घुम्छ यही दिन अहिले देखिन्छ नि, उहाँ गएपछि नि देखिहाल्छ। माछा पुछे मेन अन्नपूर्ण हो जो अन्नपूर्ण यताको अन्नपूर्ण देखेछ। यहाँ जुन खिचौँ भनेको मिल्दैन। छोडिदिनु भयो, त्यहाँ नानी सुतिरहेको छ। देखाउनु देखिन्छ। सुत्यो अहिले चाहिँ हामी यो गान्द्रुक आइपुग्यौँ। तर हामी होटल जाउन बाँकी छ। तपाईँ हिमाल बाग यहाँबाट चाहिँ अब जिनो हट स्प्रिङ भन्ने चाहिँ एउटा तल जाने रहेछ। यो हो भ्यू, वान अफ द मोस्ट ब्युटिफुल। अहिले चाहिँ हामी गान्द्रुक आइपुग्यो। हामी बस्ने यो होमस्टे।
यो चाहिँ हाम्रो रुम है जस मजाले ग्रुप सहितको छ यो हाम्रो पर पर्सन 1200 प्याकेज हैन बेलुकाको खाना यो रुम भइहाल्यो अनि बिहानको खाजा सहितको एकदम ठिक छ राम्रो छ टिपिकल घर एकदम हामीले चाहिएको सोचेको जस्तै छ है दामी कुन कुन चाहिँ आउँछ अरे 12 सिङ्गे क्यान बियर छोरीलाई चाहिँ एक बोतल दुध है छोरी त फ्री हो जता गइनी ल यही हाम्रो रुम पैसा लाग्दैन सुनेको आज 12 सिङ्गे खाने यहाँ बाल्कनी अहिले घरमा त ठुलो 2टा कुकुर भएर त डर पनि मान्दैन अन्त रानीको सुरुको दिनमा त छोरी म डराएर चिच्चा घुम्न आउने के अनि पुच्छर हल्लाउँदै चाट्न आउने म डराएर चिच्चाएँ नानी पनि डरायो कस्तरी रोयो है त्यसपछि 2-3 चोटि रह्यो ड्रेस घुमेर देखाइदिउँ यस्तो छोरी घुमेर देखाइदिउँ मम्माले हैन त्यसले नि हेर्छ भोलि यसरी खिच्नुपर्छ राम्रै आएको छ त सुमिया बाबाले हेर बोलाउन छोरी सुमिया ना छोरी ना ए लौ रे छोडो के नि ना ए अहिले हामी यो भ्यू पोइन्ट मेन हाम्रो घान्द्रुकको चाहिँ पुरानो गाउँ भन्ने चाहिँ यसलाई नै भनिन्छ होइन पुरानो घरहरू छ तपाईँको यताबाट पनि छाउँछ छ तर यता चाहिँ बिल्डिङहरू ढलान टाइपकोहरू छ यता साइडतिर चाहिँ जस तपाईँलाई गाउँको टिपिकल भाइबहरू फिल गर्न मन लागेको छ भने यहाँ आउन सक्नुहुन्छ यही पहिला हामी यहाँ आएन है ल अहिले हामी ल यता दुईजना यता माथि पो रहेछ कता गएर यता माथि पो रहेछ बहिनी ल छोरी देख्यो यही हो यो चाहिँ त्यहाँबाट अन्नपूर्ण अनि माछा पुछ्री पनि देखिन्छ तर अहिले पुरा बादलले छेकेको भएर अहिले के पनि देख्दैन अब भोलि बिहान हामी हेर्न आउँछौँ बिहान 5:30 बजे यहाँ आएर चट्टा एकदम राम्रो देख्छ
है 5:30 बजे 6 बजे अब कति बेला हुन्छ राउन्डिङ मजाले हिमाल देखिन्छ मोबाइलले अहिले चाहिँ हामी भित्र गाउँ हिँड्दैछौँ चार्दैछौँ डुल्दैछौँ गाउँ डुलुवाहरू हामी होइन यो हाम्रो अर्को छ नि डन सुमिया डन है यता पछाडि अर्को छ ड्रेस लाएर माया डन ड्रेस लगाएर यो चाहिँ म्युजियम हो होइन हेर्न त पाइयो नि त यो चाहिँ म्युजियम टिकट त छैन ल यहाँ फुल पनि कस्तो राम्रो रहेछ गुलाबको फुल यो चाहिँ के को फल हो थाहा छैन यो के हो यो थाहै छैन है म्युजियम हाम्रो यहाँको पुरा दाउरा होस् खात बारबिक्यू नि गर्दैछ कि यहीँ बारबिक्यू गर्ने होला नि हाम्रो नेपालको झन्डाको हालत यस्तो छ खोइ ए कोरको रहेछ छोरी हेर है मार्दिन नमार्नु नमार त भरे ठुनिहाल्छ नि यसले सानो कृष्ण साई ल यहाँबाट खेल्ने गर्ने नि त दिदी छ गफर अमेरिकानो भनेको चाहिँ कि जापानिज भनेको जापानिजको त अमेरिकानो ओके एक्सप्रेसो दोपियो दोपियो आई सिरीमा 3 चोटि लडियो